brought to you by Panculo Kuksanga. In association with Whisper. Namaste and welcome to your favorite show, Coca-Cola, the evening show at 6. You're watching Himalaya Television. Mahu Sadiksha Shrestha, ra harik mangal bhar jai, aaja pani aisakeki chu, tapai harike television set agari. Ra masanga aaja ekjana guest hununcha. Didi pani hununcha, guest pani hununcha, wala chineko alikati barsa pani bhayo. Waha chai kaam garnuhuncha in the field of cancer, athawa cancer ko cure ko lagi bhanum, as a support also waha kaam garnuhuncha. She is the director at Nepal Cancer Hospital. I'd like to welcome Swarupadi. Welcome to the show. Thank you. So Swarupadi, almost 5 years nahi hunu bhaye na ta isma lagnu bhayeko. So when you first, so for the people who don't know, your husband is also a doctor, haina ta, ani tesai kaam pani waha isma lagnu bhayeko chha yo field ma tapaiharu hununcha. Aile samma pani cancer bhanne bittikai I think overall worldwide this hadai chha, tara Nepal ma pani ajhai alikati perception khasai testo ramro chaina ni hai cancer ko. Ani I think cancer patients bhayalnu bhaye, tara cancer survivors haru pani testo agadi aunu hunna. So hajurle suru garda kheri ko situation ra aile लगभग 5 वर्ष में त्यस्तो के कस्तो चेंजेस पाउनु भएको छ रिगार्डिंग द पर्सेप्शन अफ पीपल. पहिला 5 इयर्स र अहिले चाहिँ धेरै नै फरक भएको छ. जस्तै 5 इयर्समा अलि नेपालमा धेरै जसो मान्छेहरू सकेसम्म क्यान्सर लाग्यो भन्नासाथ 90% जस्तै बाहिर जाने ट्रेन थियो भने चाहिँ अहिले चाहिँ त्यो ट्रेन घटेर अलमोस्ट 40% 50%तिर आएको जस्तो फिलिङ हामीलाई लागेको छ होइन. त्यसैले अब पहिला र अहिले चाहिँ अलिक फरकै छ. अनि मान्छेहरूले पहिला चाहिँ क्यान्सर लाग्यो भनेर धेरैजना सकेसम्म लुकाउँथ्यो धेरैले भने अहिले चाहिँ अलिकति अगाडि आएर हामीलाई क्यान्सर लागेको छ र क्यान्सरबाट निको हुन्छ पनि भनेर मानिसहरूले बोल्न थाल्नुभएको छ, जसको कारण चाहिँ हामीले एउटा प्रोग्राम पनि गर्दैछौँ. सो अब हामी त्यसको त्यो प्रोग्रामको बारेमा पनि हामी छिटै कुरा गर्छौँ होइन, बिकज द्याट्स वान अफ द मेन रिजन्स मैले हजुरलाई आज यस कार्यक्रममा बोलाएको चाहिँ त्यो पनि एउटा हो. तर हजुरले भनिहाल्नु भयो होइन, मान्छेहरूको पर्सेप्सन त्यस्तो राम्रो छैन, आफू रोगी भए पनि लुकाउनु खोज्नुहुन्छ भनेर होइन, यो चाहिँ मुख्य के कारणले गर्दाखेरि हो जस्तो लाग्छ हजुरलाई हजुरको एक्सपिरियन्स अनुसार चाहिँ? मेरो विचारमा चाहिँ होइन, सबैको आफ्नो आफ्नो हुन्छ. यसमा चाहिँ अब यही भन्न त सकिँदैन. मैले भेटेको जानेको जति छ त्यसमा चाहिँ मैले पाएको के छ भने फ्यामिलीमा चाहिँ क्यान्सर भन्ने बित्तिकै एउटा नराम्रो नजरले हेर्ला कि भनेर एउटा डर छ. मलाई क्यान्सर लाग्यो, अब मलाई क्यान्सर भएपछि मलाई अब अरूले मलाई नराम्रो नजरले हेर्छ भन्ने एउटा छ भने अर्को चाहिँ फेरि फ्यामिलीमा बिहा गर्ने अलिक प्रब्लम होला कि भन्ने एउटा पनि एक्ज्याक्टली. सो अब हजुरले भनिहाल्नु भयो द्याट एउटा एकदमै ट्रेन्ड चलेको थियो. हुन त अहिले पनि सानो सानो मान्छे बिरामी भइहाल्दाखेरि पनि अब झन् क्यान्सर त अलिकति सिरियस लाइफ थ्रेटनिङ नै भयो इफ इट्स नट डिटेक्टेड एन्ड क्योर्ड अन टाइम होइन, बाहिर गएर उहाँ जचाउन जानुहुन्छ. यो नेपाली डक्टर्सहरू अथवा नेपाली हस्पिटल्सहरूलाई चाहिँ किन ट्रस्ट नगर्नु भएको होला पहिला, र अहिले यो ट्रेन्ड घट्दाखेरि चाहिँ के कारणले हो जस्तो लाग्छ हजुरलाई? पहिला चाहिँ हाम्रो यो चाहिँ एकदम राम्रो क्वेसन गर्नुपर्छ दिशाले. पहिला चाहिँ हाम्रो हस्पिटलमा डेफिनेटली नेपालमा नेपालमा चाहिँ राम्रो हस्पिटल थिएन, जसले गर्दाखेरि होइन मानिसहरू बाहिर जाने बाध्यता नै थियो पहिला भने. अहिले चाहिँ हाम्रो हस्पिटलमा नेपालमा धेरै क्यान्सर हस्पिटल आइसकेको छ. इभन बाहिर भरतपुर हस्पिटल छ, भक्तपुर हस्पिटल छ, तपाईँको अब हरेक हस्पिटल वीर हस्पिटलदेखि लिएर सबै हस्पिटलमा पनि क्यान्सरको उपचार भइ नै राखेको छ. त्यसैले बाहिर जानु चाहिँ पर्दैन. तर के छ भने क्यान्सर भनेर मान्छेहरूले सुन्न साथै होइन बाहिर जानै पर्छ भन्ने एउटा टाइपको आँटिहाल्ने भएर पनि होला है सायद, आई थिङ्क. अनि किनभने आई थिङ्क ओभरअल मिडियामा पनि हुन त इट इज अ लाइफ थ्रेटनिङ डिजिज, तर कतिलाई के थाहा छैन भन्दा अर्ली डिटेक्सन भयो, टाइमली क्योर भयो होइन, औषधिहरू ट्रिटमेन्टहरू किमो सबै गऱ्यो भने त इट इज अ क्युरेबल डिजिज आफ्टर अल होइन त हजुरको.
सो आई थिङ्क त्यो अवेरनेस पनि क्रिएट हुनु जरुरी छ, अझ स्पेसली हजुर लाइक मन्थ अफ अक्टोबरलाई पनि क्यान्सर अवेरनेस मन्थको रूपमा लिने गरिन्छ ब्रेस्ट होइन, ब्रेस्ट क्यान्सर क्यान्सर अवेरनेसको हजुर रूपमा अरू पनि विभिन्न कार्यक्रमहरू भइरहेको छ. यति हुँदाहुँदै पनि अझ आई थिङ्क सिटीकै मान्छेहरू पनि त्यति खुलेर आउनुहुन्न भनेपछि त झन् गाउँ गाउँको हालत त हामीले सोच्न पनि सक्दैनौँ होला होइन. सो यो कुरालाई विल डेफिनेटली कन्टिन्यू. इफ यु जस्ट ट्युन्ड इन, you're watching Coca-Cola The Evening Show at 6 with me, Sudiksha, and I have a guest with me who is Swarupa Didi. She is the director at Nepal Cancer Hospital. So don't go anywhere, don't switch the channel. अझै पनि हामी क्यान्सरको बारेमा यसलाई कसरी क्योर गर्न सक्छौँ, अवेरनेस कसरी क्रिएट गर्ने भनेर कुरा गर्ने नै छौँ. सो डु नट स्विच द च्यानल, बी ब्याक आफ्टर दिस ब्रेक. In association with Whisper. Back after that short commercial break, you're watching Coca-Cola The Evening Show at 6 with me, Sudeksha, and my guest today, Swarupadi. So Swarupadi, tapai ekdam ramro news pani bhani halnu bhayo first mai that ahile chai cancer patients haru Nepal bhanda bahira gaera upachar garaune kram chai ghaddo cha bhanera haina. So Nepali doctors haru aba ajhai pani bhani halnu bhayo ahile dherai hospitals haru cha ra Nepal ma existing hospitals mai pani cancer treatment ko chai ajhai दिन प्रतिदिन राम्रो भइरहेको छ भनेर होइन, तर इफ यु ह्याड टु गिभ अस रिजन्स किन चाहिँ नेपालमै गराउँदा ठिक होइन, अथवा फाइदा के छ त नेपालमै ट्रिटमेन्ट गराउँदा भन्दा हजुर के भन्नुहुन्छ त? नम्बर वान त हाम्रो आफ्नै देशमा गर्दाखेरि आफ्नो फ्यामिली सराउन्डिङहरू के सपोर्ट हुन्छ, फ्यामिलीको सपोर्ट एउटा भयो. त्यसपछि अर्को फेरि तपाईँको पैसा पनि अब विदेशमा जाँदाखेरि डेफिनेटली होइन पैसा खर्च भइहाल्छ, बढी हुन्छ झन् भने नेपालमा त्यो कम्पेरिटिभली त्यो धेरै सस्तो हुन्छ. पहिला नेपालमा त्यस्तो इक्विपमेन्ट्सहरू थिएन, जस्तै रेडियोथेरापीदेखि लिएर यो हाम्रो पेटिस्क्यानदेखि लिएर के पनि छैन, इभन हाम्रो डायग्नोसिस पनि राम्रोसँग हुँदैन थियो पहिला होइन. अब अहिले हाम्रो नेपालमै सबै छ, जस्तै हाम्रो हस्पिटलमा रेडियोथेरापी छ भने भक्तपुरमा पनि अर्को रेडियोथेरापी छ होइन, अनि त्यस्तै पेटिस्क्यान पनि अब एउटा लाजिमपाटमा छ, महाराजगञ्जमा छ, त्यस्तै गरेर डायग्नोस्टिक सेन्टरहरू पनि एकदम राम्रो छ पहिला भन्दा. अनि अहिले बाहिर जानुपर्ने कुनै त्यस्तो देखिँदैन मेरो पर्सनली मलाई सोध्नुहुन्छ भने. त्यसमाथि अहिले डक्टर्सहरू पनि अहिले पहिला हो क्यान्सर अन्कोलोजिस्ट डक्टर्सहरू एकदमै कम थियो पहिला भने, अहिले हाम्रो धेरै राम्रो डक्टर्सहरू हुनुहुन्छ नेपालमा, जुन विदेशमा भन्दा विदेशमा जस्तै राम्रो डक्टर्सहरू नेपालमा पनि छन् धेरै हस्पिटल, सबै हस्पिटलमा एक एकजना सबै एक्सपर्टहरू हुनुहुन्छ. त्यसैले बाहिर जानुपर्छ जस्तो पर्सनली मलाई भन्नु सोध्नुहुन्छ भने म चाहिँ जानुपर्छ जस्तो लाग्दैन. अफकोर्स तपाईँले आई थिङ्क फर्स्टमा दिनुभएको रिजन इज सो इम्पोर्टेन्ट कि, जस्तो फ्रेन्ड एन्ड फ्यामिलीको सपोर्ट भन्नुभयो नि, किनभने आफूलाई क्यान्सर जस्तो रोग लाग्दाखेरि अटोमेटिकली आफ्नो विल पावर मोटिभेसन एकदमै कम भइसकेको हुन्छ. त्यसमाथि पनि आफ्नो वरिपरि आफ्नो उपचार गर्ने बेलामा आफ्नो फ्यामिली छेउमा भइदिएन भने होइन, जस्तो एज अ नर्मल मान्छेलाई रुगा नै लाग्दाखेरि पनि आमाको साथ भइदियो भने कस्तो कस्तो छिटो निको भएको जस्तो लाग्छ होइन. त्यस्तो टाउमा झन् आफ्नो देशभन्दा बाहिर गएर हजुरले भन्नुभएको चाहिँ खर्चै उत्तिकै हुन्छ, सबैजना आउन पाउँदैन. अब अहिले त यहाँ हाम्रो नेपालमा त जस्तो बिरामी हेर्न जानुहुन्छ, बाहिर देश बाहिर गयो भने त्यतिको जान पनि पाएन, हेर्न पनि पाएन, त्यो हिसाबले आई थिङ्क त्यो मोटिभेसन बुस्ट पनि हुँदैन होला सायद होइन मान्छे बाहिर जाँदाखेरि. मैले अनि हजुरको हस्पिटलमा नेपाल क्यान्सर हस्पिटलमा आएर मैले पनि एकचोटि टुर गरेको थिएँ के छ कस्तो छ भनेर. त्यति बेला मैले मेसिन्सहरू देख्दाखेरि म पनि एकदमै दङ्ग परेको थिएँ कि नेपालमा छ रहेछ होइन, हुनसक्छ भने. हजुर भन्नुभएको जस्तो अरू विभिन्न क्यान्सर हस्पिटलमा पनि यस्ता धेरै इक्विपमेन्टहरू आइसकेका छन् अहिले, जस्तो 5-10 वर्ष अगाडि थिएन होला, तर अहिले चाहिँ जे नयाँ टेक्नोलोजी बाहिर छ त्यही टेक्नोलोजी अहिले नेपालमा पनि आइसकेको छ भने वाइ नट यहीँ होइन. एक हिसाबले देशको अर्थतन्त्रको पनि कुरा आउँछ, किनभने आफ्नो यहाँ नेपालको पैसा सबै बाहिर पनि गइरहेको छ. अब त्यो घुम्नलाई, ट्राभल गर्नलाई अथवा उपचार गर्नलाई किन नहोस्, तर बाहिर त गइरहेको छ नि त होइन. त्यो हिसाबले सजिलो पनि भयो. अर्को मलाई हजुरसँग बुझ्न मन लागेको, जान्न मन लागेको कुरा चाहिँ, जस्तो हामीले अलिकति अवेरनेसको बारेमा
कुरा गऱ्यौँ, जस्तो आफू म क्यान्सर सर्भाइभर हो अथवा हो मलाई क्यान्सर लागेको छ भने मान्छे त्यति अगाडि बढ्नुहुन्न, तर जो जो सर्भाइभ गर्नुहुन्छ होइन त्यो उहाँको त्यो क्यान्सरको ट्रिटमेन्टहरू किमोथेरापी भइरहेको बेलामा डिफ्रेन्ट अब कतिको अपरेसन हुन्छ त्यो सबै भइरहेको बेलामा यो सपोर्ट क्यान्सर सपोर्ट ग्रुप हुनु चाहिँ कतिको आवश्यक छ त? यो त एकदम राम्रो क्वेसन गर्नुभयो। यो यसमा चाहिँ जस्तै क्यान्सर लागिसकेपछि उहाँहरूको मनोबल एकदमै घटेको हुन्छ होइन, त्यति बेला चाहिँ जो मान्छे क्यान्सर लागेको बिरामी क्यान्सर लागेर निको भएको बिरामीहरू हुनुहुन्छ उहाँहरू मलाई यति वर्ष भयो, 7 वर्ष भयो, 10 वर्ष भयो, 12 वर्ष भयो, 15 वर्ष भयो मलाई क्यान्सर लागेर निको भएको, म अब यस्तो नर्मल लाइफ बिताइरहेको छु भनेर जुन उहाँहरूले हाम्रो नेपाल क्यान्सर सपोर्ट ग्रुपको मेम्बर्सहरूले होइन गएर उहाँहरूको अगाडि बोल्न जानुहुन्छ, उहाँहरूको आधी रोग त्यहीँ निको हुन्छ त्यो बिरामीहरूलाई देखेर। त्यसैले यो यसले धेरै नै राम्रो काम गरिरहेको छ, पोजिटिभ मेसेज र यो एउटा औषधिको जस्तो काम पनि गरिरहेको छ। हजुरको हस्पिटलमा यो रेगुलरली नै गराउनुहुन्छ यस्तो कुराकानीहरू, मिटिङ्सहरू भइरहेको हुन्छ हाम्रो चाहिँ के क्यान्सर सपोर्ट ग्रुपबाट एभ्री मन्थ चाहिँ नेपाल क्यान्सर यो के हस्पिटल र नेपाल क्यान्सर सपोर्ट ग्रुप मिलेर एभ्री मन्थ क्यान्सर सर्भाइभर्सहरूको एउटा मिट गर्छौँ हामीले, अनि टाइम टाइममा हामीले कहिले मेनबत्तीको प्रोग्राम दिएर होइन क्यान्डल लाइट क्यान्डल लाइट भनेर एउटा प्रोग्राम गर्छौँ भने वाकाथुन यस्तो टाइम टाइममा हामीले गरिरहन्छ यो क्यान्सर सर्भाइभर्सहरूलाई मनोबल बढाउनको लागि हामीले प्रोग्राम्सहरू चाहिँ गरिरहन्छ। हजुरलाई यस्तो कुनै इन्सिडेन्ट छ जब यस्तो कुनै टक भइरहेको बेलामा एकदमै बिरामी एकदम हार खाइसकेको मान्छेमा पनि नयाँ एकदमै जोस जाँगर आएको त्यस्तो कुनै पर्टिकुलर इन्सिडेन्ट हामीसँग सेयर गरिदिनुहुन्छ त्यस्तो कुनै? छ, एकचोटि हाम्रो हस्पिटलमा म थिएँ अनि म यतिकै घुमिरहन्छु हस्पिटलमा, अनि घुमिरहँदाखेरि एकजना मेरो हस्बेन्ड हुनुहुन्छ, पेसेन्टको हस्बेन्ड भनौँ न, उहाँ आउनुभयो अनि मेरो वाइफलाई क्यान्सर भएको छ तर निको हुन्छ भन्नुभएको छ डक्टरले, तर उहाँ चाहिँ कोठामा मात्र बस्नुहुन्छ, कोहीसँग बोल्दैन, बाहिर पनि जानुहुन्न, इभन बच्चाहरूलाई पनि टेक केयर गर्नुहुन्न, खानु पनि हुन्न, पकाउनु पनि हुन्न, जस्ट एउटा कर्नरमा बसिराख्नुहुन्छ भनेर भन्नुभयो होइन। त्यसपछि म उहाँ कहाँ गएँ अनि उहाँले पनि यस्तै मलाई कोहीसँग कुरा गर्नु मन लाग्दैन, बोल्नु मन लाग्दैन होइन, म अब क्यान्सरले मलाई के हुन्छ के हुन्छ थाहा छैन भनेर भन्नुभयो, अनि उहाँले नि भन्नुभएपछि हामीले चाहिँ उहाँलाई कन्भिन्स गरेँ, तर मैले कन्भिन्स गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने उहाँ त्यति कन्भिन्स हुनुहुन्छ हुनु होला जस्तो लागेन। त्यसपछि मैले हाम्रो डली गुरुङजी हुनुहुन्थ्यो त्यहाँ अनि अर्को पनि हुनुहुन्थ्यो दुई तिनजना पेसेन्टहरू सर्भाइभर्स होइन, उहाँहरू ट्रिटमेन्ट पनि गरिराख्नु भएको थियो, अनि त्यसपछि मैले उहाँलाई लगेर कुरा गराएँ उहाँहरूलाई। त्यसपछि उहाँ यति चेन्ज हुनुभयो कि हस्पिटलमा आउँदाखेरि एउटा अनुहार लिएर आउनुभएको, जाँदाखेरि अर्को अनुहार लिएर जानुभयो, जस्तो इभन उहाँले जुन केमो दिँदाखेरि कपाल बाँधिन्छ नि होइन, त्यो कपाल बाँधेको समय निकालेर हस्पिटलबाट जानुभयो र अनि उहाँको हस्बेन्ड र फ्यामिलीले एकदम खुसी भएर जुन थ्याङ्क यू भनेर जानुभयो नि, त्यो एउटा इन्सिडेन्ट त म कहिले पनि बिर्सिँदैन, त्यो एउटा चाहिँ नबिर्सने चिज हो, त्यस्तो त्यस्तो धेरै भएको छ। आई थिङ्क किनभने आफूलाई परेपछि मात्रै जान्छ भनेर भन्छ नि त होइन, परेपछि आफ्नो थाहा भएपछि आई थिङ्क सो त्यो सपोर्ट हुनु एकदमै इम्पोर्टेन्ट छ। ब्रेक पछि हामी कुरा गर्छौँ, द मेन रिजन द्याट स्वरूपा जी इज हियर द्याट देयर इज गोइङ टु बी अ फ्यासन सो अफ क्यान्सर सर्भाइभर्सहरूको एउटा फ्यासन सो हुन गइरहेको छ, त्यसको बारेमा हामी ब्रेक पछि कुरा गर्छौँ। सो डोन्ट गो एनीवेयर एन्ड बी ब्याक आफ्टर द ब्रेक। तिमी कसलाई चाहन्छौ मनदेखि हुँदैन त्यहाँ कुनै छ कुनै बेमानी मात्र हुन्छ त्यहाँ तिमी र ऊ नयाँ जोस खुसीहरू एक अर्कालाई सम्झिँदै बिताइदिन्छौ दिन र रातहरू जब तिमी कसलाई सर्वस्व सुम्पिन्छौ रमाइलो मान्दै उसको कुरा सबै सुनिदिन्छौ हुँदैन त्यहाँको तिमी जस्तो
बेला खुसी अरु कोही जिन्दगी सधैँ यस्तै रहोस् लागिरहन्छ तिमीलाई मनभरि मन हुँदैन जानलाई छाडेर हेर्नु जाँदा के कुरा भन्छु भनी सम्झन्छौ बिर्सिदिन्छौ सबै कुराहरू सबै कसलाई चाहन्छौ मनदेखि हुँदैन त्यहाँ कुनै सब कुनै पैमानी मात्र हुन्छ त्यहाँ तिमी र ऊ नयाँ जोस र खुसीहरू एकअर्कालाई सम्झिँदै बिताइदिन्छौ दिन र रातहरू Welcome back after that musical break. You're watching Coca-Cola, the evening show at 6 with me, Sadiksha, and my guest today, Swarupa Ji. So, Swarupa Ji, I'm going to talk about the fashion show. What do you think about cancer survivors and fashion show? What do you think about this question? This question is very important. I was in cancer hospital. Cancer hospital to khulyo tespachi aba manche haru dherai jaso cancer lagi malai chha bhanera nabolne dekhyo hamile hajur ani teti bela chai cancer lagi 3 barsha agadi ko soch thiyo hajur mero ani cancer lagi ko biramhi haru lai stage ma hamile ramp ma hinau bhane hajur ekdam positive message dancha hajur hajur maile teti bela sochnu bhako hajur hajur sochda last year garne plan thiyo tara aba din aunu parcha bhane hajur hajur ho ho Okay, that is fantastic. So, Azuli, when you launched the idea first, you thought about it last year. I'm sure that you have a lot of cancer patients who are going to be able to do it. What do you think about it? Yes, I think it's a good thing. कुरा गर्दा गर्दा अहिले चाहिँ धेरै क्यान्सर सर्भाइभर्सहरूले उहाँहरूले पोजिटिभ मेसेज दिएर समाजमा एउटा पोजिटिभ मेसेज दिने एउटा ग्रुप हुनुहुन्छ यो क्यान्सर भनेको केही पनि होइन यो निको हुन्छ एक्जाम्पल हामी नै छौँ भन्ने एउटा ग्रुप हुनुहुन्छ उहाँहरूसँग मैले सेयर गरेँ होइन गर्दाखेरि उहाँहरू एकदमै रेडी हुनुभयो र उहाँहरू यति खुसी हुनुभयो कि अहिले उहाँहरू यो ऱ्याम्पमा हिँड्नको लागि यति एक्साइटेड हुनुहुन्छ अब त्यो देखेर मलाई एकदमै खुसी लागेको छ आई थिङ्क एकदम इम्पोर्टेन्ट पनि हो होइन जस्तो कुनै पनि रोग लागिसकेपछि निको हुन्छ चाहे त्यो क्यान्सर जस्तै खतरनाक रोग किन नहोस् र होइन टाइमली डिटेक्सन हुन्छ अगेन टाइमली डिटेक्सन हुन्छ टाइमली ट्रिटमेन्ट हुन्छ भने जस्तो सुकै रोग क्यान्सर जस्तो रोग पनि निको हुनसक्छ र प्लस हजुरले भनिहाल्नुभयो स्वरूपाजीले यो आइडिया सोच्नु भएको 2 वर्ष अगाडि अलमोस्ट तर यत्रो समय लाग्यो भनेपछि केही न केही त त्यसमा मान्छेहरूको अहिले पनि अलिकति डाउट होस् अलिकति कन्फ्युजन होस् अलिकति डर नै भनौँ न किन त्यस्तो चाहिँ रहेछ मान्छेको मनमा अहिले पनि क्यान्सर सर्भाइभर्सहरू पनि कतिजनाले चाहिँ मैले भनिनँ भने थाहा हुँदैन होला कसैलाई म किन अगाडि जानेर मलाई क्यान्सर लागेको थियो भने जस्तो त्यो पनि मेन्टालिटी हुनसक्छ होइन कतिजनाको सो यो सो पछि चाहिँ हजुरले कस्तो चेन्जेस एक्सपेक्ट गर्नु भएको छ त सोसाइटीमा यो सो भन्दा अहिले नै चेन्ज पाइसकेको छ हजुर हजुर एकदमै खुसी छ यसमा जस्तै पहिला जो 4-5 जना क्यान्सर पेसेन्ट हुनुहुन्छ उहाँ सर्भाइभर्सहरू हो होइन उहाँ अब क्यान्सर छैन क्यान्सर फ्री हुनुहुन्छ उहाँहरू ऱ्याम्पमा हिँड्छु भनेर मलाई वर्ड दिनु भइसकेको हजुर हजुर उहाँहरूले
बिचमा अब म हामी हिँडिनँ भनेर भन्नुभयो होइन, त्यसपछि हामीले अलिकति यसलाई पोस्टपोन पनि गर्नु पर्यो, अनि त्यसपछि अब अहिले हाम्रो हामीलाई मिडियाहरूले पनि धेरै सपोर्ट गर्नुपर्छ, त्यो कुरा उहाँले सुन्नुभएपछि एकदमै यसलाई सपोर्ट गर्नुपर्छ भनेर एबी न्युजदेखि लिएर सबैले लाग्नुभएको छ, उहाँहरूले पनि लाग्नुभएको छ। यो देखेपछि उहाँहरूको जुन प्रोमो देखेपछि उहाँहरूले मलाई फोन गर्नुभयो, त्यही त फेरि आउँछु भनेर। द्याट्स अमेजिङ। हो, आई थिङ्क यस्तो चेन्जेसहरू हुनु एकदमै इम्पोर्टेन्ट पनि छ। त्यसै कारणले पनि तपाईँले यदि कोही चिन्नुहुन्छ, हुन्छ नि क्यान्सर सर्भाइभर हुनुहुन्छ भने उहाँलाई पनि अझै इन्करेज गर्नुहोला, बाहिर आउनुको लागि सपोर्ट गर्नुहोला। यो कुरा हामी अवश्य पनि कन्टिन्यू गर्छौँ, बट विल कन्टिन्यू दिस आफ्टर सर्ट ब्रेक। Welcome back after that commercial break. You're watching Coca-Cola The Evening Show at 6 with your host Sadiksha and my guest for today, Sarupadi. So Sarupadi, hajurle almost 2 years agadi yo cancer survivors haruko fashion show garchu bhanera soch rakhnu bhayo, ek barsha agadi garchu bhannu bhayo, alikati kura haru milena, aile finally January 11th 2019 ma yo show hudai cha haina ta. So hajurle jaba 2 barsha agadi sochnu bhako thiyo ma yo show garchu bhanera, sajile sanga huncha jasto lageko thiyo ki, अनि एक्चुअलीमा हुनुपर्दाखेरि 2 वर्ष जस्तो पछि सर्यो होइन, के लाग्यो हजुरलाई, सजिलो गाह्रो के भयो त भनेर? सोचेको एउटा भइगयो एउटा जस्तो भयो होइन। सोच्दाखेरि चाहिँ मैले स्टार्टिङमा कुराहरू गर्दाखेरि चाहिँ हुन्छ होला सजिलैसँग, सजिलैसँग हुन्छ, उहाँहरू एग्री हुनुहुन्छ होला। अब एज अ मेरो हस्बेन्डको उहाँहरू पेसेन्ट पनि भएको भएर उहाँहरू मान्छ होला जस्तो लाग्थ्यो, तर उहाँहरू मान्नु भएन। त्यसपछि झन् मलाई मोटिभेट भयो कि अब यो गर्नै पर्छ, उहाँहरू मान्नु भएन, उहाँहरू अब द्याट मिन्स उहाँहरू अगाडि आउन नखोज्नु भएन भनेर बुझेपछि अब त यो गर्नै पर्छ भनेर त्यसपछि म यो गर्नुपर्छ भनेर पछि लागिरहेको। किनभने अब जस्तो कुनै पनि रोगले होइन, न जात धर्म रङ महिला पुरुष बच्चाहरू केही पनि हेर्दैन होइन, स्पेसली जस्तो क्यान्सर जस्तो कुरा रोग लागिसकेपछि त अझ मानिसहरूले 2 वचन आफूलाई लागेको छ कसै अरूसँग सेयर गर्यो त्यो मात्र भने पनि जस्तो हजुरले सुनाइहाल्नु भयो इन्सिडेन्ट कतिको फरक पार्दो रहेछ, कतिको डिफ्रेन्स बनाउँदो रहेछ भनेर होइन। त्यो हिसाबले पनि आई थिङ्क वी वुड अल्सो पर्सनली लाइक टु इन्करेज, अप्स एन्ड डाउन्स लाइफमा सबैको हुन्छ होइन, अब जस्तो रोग पनि लाग्छ निको पनि हुनसक्छ, तर त्यो एउटा सपोर्ट हामीले इमोसनल सपोर्ट कसैलाई दिन सक्यौँ भने त्यो जस्तो ठुलो कुरा केही हुँदैन कसैको लागि। 2 वचन ए मलाई पनि लागेको थियो तर म एउटा सर्भाइभर हुँ, मैले यो ओभरकम गरेँ भनेर कसैले राम्रोसँग भनिदिनु भयो भने आइएम sure it will make a lot of difference. So I'm very, very looking forward to January 11th ko show. तपाईँहरू पनि आज यो सो हेर्दै हुनुहुन्छ र तपाईँलाई कोही आफूले चिनेको मान्छे त्यस्तो छ हु यु थिङ्क निड्स द्याट एक्स्ट्रा सपोर्ट द्याट एक्स्ट्रा पुस, क्यान्सर सर्भाइभर कोही चिन्नुहुन्छ अवश्य पनि स्वरूपादीलाई कन्ट्याक्ट गर्नुहोला नेपाल क्यान्सर हस्पिटलमा। र आई थिङ्क आई वुड अल्सो पर्सनली लाइक टु रिक्वेस्ट अल द स्पोन्सर्स अल्सो, तपाईँहरूले यदि यो सो हेर्दै हुनुहुन्छ एन्ड आई थिङ्क इफ यु लाइक टु स्पोन्सर अ फ्यान्टास्टिक सो एज यु नो आई थिङ्क यो सर्भाइभर्सहरूको वक जस्तो, आई थिङ्क यु सुड डेफिनेटली बी अ पार्ट अफ इट, आई हाइली हाइली इन्करेज। तर अब हजुरको हिसाब हुन्छ नि, आइएम स्योर द पिपल हु कम टु नेपाल क्यान्सर हस्पिटल एउटा सर्टन क्लासकै हुनुहुन्छ होला, काम गरिराख्नु भएको एउटा अफ्लुएन्ट फ्यामिलीबाटै हुनुहुन्छ होला, तर उहाँहरूको फ्यामिलीमा पनि अझै किन यसको यो क्यान्सरको रिलेटेड स्टिग्मा चाहिँ किन होला जस्तो लाग्छ हजुरलाई? अझै पनि किन नबोल्ने, अब हजुरले 2-3 वटा इक्जाम्पल दिइहाल्नु भयो होइन, तर उहाँहरू अगाडि नआउँदाखेरि हजुर कतिको फ्रस्ट्रेटेड हुनुभएको थियो? डेफिनेटली एकदमै फ्रस्ट्रेट भएको थिएँ त्यति बेला, अनि अब त्यो त्यही हो मैले अघि भनेको जस्तो रिजन, उहाँहरूले खोल्न चाहनुहुन्न भन्न चाहनुहुन्न मलाई क्यान्सर लागेको छ भनेर चाहिँ बोल्न चाहनु भएन होइन। त्यसपछि अब मैले अब यो क्यान्सर लाग्न चाहनु नचाहनेहरूको लागि नै भनेर यो त झन् हामीले यसमा अगाडि बढेर केही न केही काम गर्नुपर्छ भनेर हामीले चाहिँ यो प्रोग्राम गर्न लागेको पनि हो, त्यसपछि झनै मलाई गर्नुपर्छ भनेर एउटा हौसला आयो र अब अहिले हौसला यसले धेरै नै पोजिटिभ मेसेज गइरहेको छ
यो पेसेन्टहरूमा होइन अगाडि आइराख्नु भएछ, उहाँहरू के काम गर्ने भनेर उहाँहरू एक्साइटेड भएर यो फोटोसुटमा पनि एकदमै रमाइराख्नु भएको छ, त्यो देखेर मलाई एकदमै खुसी लागेको छ। र उहाँहरू अब के गर्ने त अब र हाम्रो यो यस्तो फेसन सो हुँदैछ, मतलब उहाँहरूको लागि चाहिँ अब यो ऱ्याम्पमा हिँड्ने एउटा एउटा प्लेटफर्म प्लेटफर्म हो नि त उहाँको लागि, प्लेटफर्म पाएँ हामीले। एकजना हाम्रो सर्भाइभरले यस्तो भन्नुभयो कि हामी मलाई क्यान्सर लागेको एकदमै राम्रो भएछ भन्नुभयो कि, म त के भन्नुभएको भनेर एकछिन है अकमक्क पर्ने, अनि के भन्नुभयो भनेपछि त उहाँले मलाई क्यान्सर भएर त मलाई यस्तो प्लेटफर्म पाइरहेछ, नभए त मलाई कसले टेर्नु नि भन्दाखेरि मेरो आँखाबाट आँसु नै आयो। त्यसैले यो मलाई एकदमै यसले पोजिटिभ मेसेज दिन्छ सर्भाइभर्सहरूको लागि, र जो पनि क्यान्सर सर्भाइभर जो पनि लुकेर बस्नुभएको छ, नबोलिकन बस्नुभएको छ, उहाँहरू चाहिँ यो सो पछि चाहिँ डेफिनेटली अगाडि आएर क्यान्सर लागेको छ, मलाई पनि क्यान्सर लागेको छ भनेर, जस्तै अहिले डायबिटिज लागेको पेसेन्टले भन्छ नि अब मलाई प्रेसर छ, मलाई डायबिटिज छ होइन, सजिलैसँग भन्नुहुन्छ नि। त्यस्तै मलाई चाहिँ मेरो इच्छा के भने सबैले यस्तै सजिलैसँग मलाई पनि क्यान्सर लागेको छ भनेर चाहिँ यो त्यस्तै डिजिज जस्तै गरेर यसलाई नर्मली लियोस् भन्ने मेरो चाहिँ इच्छा छ। हजुर हो, किनभने आई थिङ्क मिडियामा पनि एउटा पर्सेप्सन क्यान्सरको चाहिँ एकदमै डेडली डिजिजको रूपमा पनि लिएको छ, तर अब आई थिङ्क इयर आफ्टर इयर यसमा प्रोग्रेस भइरहेको छ होइन। अब अझै स्पेसली आई थिङ्क अहिले त झन् स्पेसली रेडियोथेरापी गराउँदाखेरि एकदम स्पेसिफिक जहाँ चाहिँ क्यान्सर छ त्यो सेल्सलाई मात्रै इफेक्ट हुने गरिकन पनि ट्रिटमेन्ट गर्न सकिन्छ अहिले त होइन। सो त्यस्तो ड्रास्टिक चेन्जेस आइसकेको छ भनेपछि त यो अलिकति इमोसनल सपोर्ट हुनु पनि एकदमै जरुरी छ, अवेरनेस मेनली चाहिँ आई थिङ्क हुनु पनि एकदमै जरुरी छ, किनभने हजुर भन्नुभयो जस्तै हो मलाई क्यान्सर लागेको छ, हो म ट्रिटमेन्ट गरिरहेको छु भनेर यो सपोर्ट पनि आउनु जरुरी छ। अनि आजकल यदि हामीले सोसियल मिडियातर्फ हेर्ने हो भने चाहिँ धेरै सेलिब्रिटिज हु आर ब्याटलिङ क्यान्सर, हु आर फाइटिङ क्यान्सर, उहाँ चाहिँ एकदमै ओपनली आउनु भएको छ, एन्ड आई मस्ट थिङ्क इट्स फर द सेम रिजन अल्सो होइन। नेपालमा पनि विभिन्न हाम्रो एक्टर एक्ट्रेसहरू अथवा यो मिडियामा रहनुभएका विभिन्न मान्छेहरू आफूलाई क्यान्सर लागेको छ नि अरूको सपोर्टको लागि भए पनि आउनु भएको छ, यो ट्रेन्डको बारेमा चाहिँ हजुर के भन्नुहुन्छ? यो चाहिँ अब जस्तै अब मनिषा कोइरालाजी हुनुहुन्छ होइन, उहाँले पनि क्यान्सर खुलेर कुरा गर्नुभएको छ, त्यस्तै गरेर अरूले पनि जो संगीता बिजलानीको सोनाली बेन्द्रे उहाँ पनि अहिले आएर उहाँहरू जस्तो सेलिब्रेटीहरूले बोल्नुभएको छ। यसबाटै हामीले चाहिँ के सिक्नु पर्यो भने अरू म सबै हाम्रो सर्भाइभर्सहरूलाई के भन्न चाहन्छु भने यो डराउनु पर्ने होइन, उहाँहरू पनि लुक्न सक्नुहुन्थ्यो नि होइन त, यो मलाई क्यान्सर किन मलाई अरू रोग भन्न सक्नुहुन्थ्यो नि, तर भन्नुभयो नि किनभने उहाँ यो क्यान्सर पनि क्यान्सरबाट जित्न सक्छ भनेर त हो नि उहाँले भन्नुभएको। त्यसैले तपाईँहरू पनि क्यान्सरबाट यो क्यान्सर लाग्यो भनेर नडराउनुहोस्, बाहिर आएर चाहिँ बोल्नुहोस्, जो डराइरहेको छ जो लुकेर बसेको छ उहाँहरूलाई पनि मलाई क्यान्सर छ केही पनि डराउनु पर्दैन भनेर त्यो एवेरनेस क्रिएट गर्नुहोस्, यो एउटा धर्म पनि हो म भन्छु कि। त्यो जति उहाँहरूले त्यति बोल्न साथै क्यान्सर लागेको बिरामीको एउटा मनोबल बढ्छ, र उहाँहरूको यो रोग हुन्छ नि एउटा आफ्नै शरीरमा रोग पनि छ, यो आत्मबल भेन भने होइन तपाईँको रोगले झन् च्याप्छ, त्यसैले त्यो त्यति चाहिँ बोलेर अरूलाई चाहिँ हेल्प गर्नुहोस्, मेरो आह्वान त्यही छ सबैलाई। हजुरले अब यत्रो 5 वर्ष पनि भइसक्यो हस्पिटलमा एज अ डिरेक्टर काम गरिराख्नु भएको छ होइन, तर जो जसको पनि फ्यामिलीमा अब कसैले क्यान्सर लागेको छ भन्ने बित्तिकै अब हाम्रो आफ्नै सोच पनि अटोमेटिक ला अब उसको जिन्दगी यति नै होला, ला अब के हुन सक्दैन, अटोमेटिकली यो विचारहरू आइहाल्छ, बिचरा झन् क्यान्सर लाग्ने मान्छेलाई झन् कस्तो होला होइन। सो हजुरले यो फिल्डमा यति लाग्नु भएको हिसाबले चाहिँ फ्यामिली र फ्रेन्ड्सले कस्तो तरिकाबाट चाहिँ सपोर्ट गर्नुपर्छ त? एकदम राम्रो क्वेसन गर्नुभयो, राम्रो क्वेसनको लागि धन्यवादै भन्छु म तपाईँलाई। जस्तै अब क्यान्सर लाग्यो भनेर भन्छ होइन, अब अब क्यान्सर लागेको मान्छेलाई त क्यान्सर मलाई लाग्यो भनेर उसको मनोबल त घटिसकेको हुन्छ होइन अलरेडी, अनि त्यसमा चाहिँ अब जस्तै सेकेन्ड पर्सनले तिमीलाई क्यान्सर लाग्यो, क्यान्सर लागेको मान्छे किन बाहिर आएको, क्यान्सर लागेको मान्छेले किन यसो गरेको भनेर भनिदिँदाखेरि उहाँहरूको आत्मबल एकदम कम हुन्छ कि। त्यसैले त्यति प्लिज क्यान्सर लागेको बिरामीलाई उहाँहरूलाई त्यस्तोले बोली नदिनुहोस्, मेरो रिक्वेस्ट त्यो छ उहाँहरूलाई चाहिँ ए क्यान्सर लागेको छ निको भइहाल्छ नि, कतिको निको भएको छ तिन किन डराउने भनेर उल्टा उहाँहरूले चाहिँ त्यसरी सपोर्ट गरिदिनु पर्यो, मेरो इच्छा चाहिँ त्यो छ सबैलाई। सो हामीले पनि आई थिङ्क एकदमै राम्रो पोइन्ट पनि भन्नुभयो सर्वेवादीले, हाम्रो
हाम्रो हाम्रो नेपालीहरू त होइन, तर ओभरअल सबैजना एज अ ह्युमन्सकै बानी के छ भन्दाखेरि कसैले के भइहाल्यो भने इला तिमी यस्तो नगर होइन, हामी धेरै थाहा पाई नपाई लिटल नलेज इज डेन्जरस थिङ भन्छौँ नि कहिले काहीँ, यस्तो थोरै थाहा छ ला यस्तो गर्नु हुँदैन रे यस्तो नगर भन्ने हामी हतपतै भनिहाल्छौँ सबैजना हो एकदमै एकदमै डिग्री नभए पनि हामी यो एडभाइसहरू दिन चाहिँ एकदमै चाँडो गर्छौँ होइन। अनि एडभाइसलाई पनि अब अझ यस्तो यसमा चाहिँ मैले देखेको के छ भने जस्तै क्यान्सर लाग्यो भनेर भन्नुहुन्छ होइन, क्यान्सर लाग्यो भनेपछि तिमी नेपालमा कोही क्यान्सर ट्रिटमेन्ट गर्न खोजिरहेको छ भने के गर्नुहुन्छ भने तिमी किन नेपालमा ट्रिटमेन्ट गर्ने, तिमी जाउँ न विदेश जाउँ न भनेर भन्नुहुन्छ, इन्डिया जाउँ ब्याङ्कक जाउँ नेपालमा ट्रिटमेन्ट नगर भनेर भन्नुहुन्छ कि, त्यो पनि प्लिज नभनिदिनु होला किनभने नेपालमा अब ठुलो राम्रो हस्पिटल छ, धेरै हस्पिटलहरू छन्, यही ट्रिटमेन्ट गरेर निको भएको धेरै मान्छेहरू छ, जुन उदाहरण हामी तपाईँहरूलाई दिँदैछौँ यो 11 जनवरीमा। त्यसैले अब यदि बोल्नु नै छ भने तपाईँहरूले जानु नै छ भने बरु उसको इकोनोमिक कन्डिसन कस्तो छ, पैसा छ कि छैन भनेर सोध्नुहोस्। यदि होइन तपाईँलाई ठिक छ, तपाईँलाई नेपालमा ट्रिटमेन्ट गराउनु चाहनुहुन्न तपाईँको मान्छेलाई भने तपाईँ पैसा दिनुहोस्, हातमा ल 5 लाख दिने 10 लाख दिने दिनुहोस्, अनि तपाईँले बाहिर गएर ट्रिटमेन्ट गर्नुहोस् भनेर त्यति गरी भनिदिनु होला भन्ने मेरो रिक्वेस्ट छ सबैलाई, किनभने चित्त दुख्छ नि है, पैसा नभएकोहरू घर जग्गा बेचेर नि गइदिन्छ कि, क्यान्सर ल्याएपछि बाहिर जाउँ भनिदिन्छ, अनि अप्सन हुँदैन, टेन्सन हुन्छ अनि गइदिइहाल्छ कि, त्यस्तो धेरै पेसेन्टहरू चाहिँ मैले देखाएको छु। एकदमै सोरबा दिदी भन्नुभएको एकदमै ठिक कुरा हो, किनभने हामी युजली एडभाइस दिनमा यस्तो सजेसन दिनमा एकदमै हतार गरिहाल्छ, तर त्यो मान्छेले त्यो मान्छेमाथि के गुज्रिरहेको छ भने हामी सोच्दैनौँ, हतपति विचार गर्दैनौँ। त्यसै कारणले आई थिङ्क आजको सोबाट चाहिँ हामीले धेरै कुरा सिक्नुपर्ने मध्ये एउटा चाहिँ अर्काको कन्डिसन कस्तो छ भने एक्चुली बुझेर मात्रै गरौँ। नेपालमा एकदमै राम्रो डेभलपमेन्टहरू भइरहेको छ क्यान्सर क्योरको हिसाबमा पनि, सो विल टक मोर अन दिस, अझै कुराकानी गर्न बाकी नै छ। डु नट स्विच द च्यानल, इफ यु जस्ट कम ब्याक देन वेलकम टु द इभिनिङ शो एट 6, डोन्ट गो एनीवेयर, विल बी ब्याक आफ्टर दिस ब्रेक। वेलकम ब्याक आफ्टर द भेरी लास्ट कमर्सियल ब्रेक फर टुडे। एक घन्टाको कुराकानी यति छिटो सकेर जस्तो मलाई लागेकै थिएन सोरबादी, बट टु अल द भ्युयर्स हु हेभ वाच्ड टिल नाउ थ्याङ्क यू सो मच। बट सोरबादी, लास्ट पार्टिङ मेसेज तपाईँ जो पनि हाम्रो आज दर्शकवृन्द हेरिराख्नु भएको छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? उहाँहरूको लागि चाहिँ क्यान्सर लाग्दैमा डराउनु पर्दैन, कसैलाई यदि लागिहाल्यो भने यो समयमा उपचार गरेमा क्यान्सर निको हुन्छ। त्यसैले हामीले इयरली आफ्नो शरीरको ख्याल राख्नुहोस्, आफ्नो शरीरलाई पनि अलिकति टेक केयर गर्नुहोस्। जस्तै अब जस्तै फ्यामिली हिस्ट्री छ भने 6 मन्थ्समा एकचोटि आफ्नो होइन भने वर्षमा एकचोटि हेल्थ चेकअप गराउनुहोस् होइन, स्क्रिनिङ गराउनुहोस्। अनि त्यस्तै अब जस्तै आफ्नो गाडी सर्भिसिङ गरे जस्तै आफ्नो हेल्थको पनि सर्भिसिङ गर्नु पर्यो एकदमै होइन, किनभने एट टाइम्स हामीलाई पनि के लाग्छ नि त हामी एकदमै हेल्थी छौँ, हामीलाई के भएको छ, मलाई रोग लागेको जस्तो लाग्छ, तर रोग आउने बेलामा त कहाँ ढकढकाएर आउँछ त होइन, अचानक हुने हो। त्यसैले पनि आई थिङ्क कतिजनाको क्यान्सर लास्ट स्टेजेसमा डिटेक्ट गरेपछि देयर इज नो होप, बट आई थिङ्क हजुरले भन्नुभएको छ यदि हामीले रेगुलरली चेकअप गर्छौँ हाम्रो फ्यामिली हिस्ट्री छ भने तपाईँ डेफिनेटली पनि रेगुलर चेकअप गर्नु होला, एटलिस्ट वर्षमा एकचोटि चाहिँ आफ्नो जिउ केही भए पनि नभए पनि जसाउनु चाहिँ अवश्य पनि जानु होला, बिकज इट इज भेरी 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 इम्पोर्टेन्ट। सो आई थिङ्क थ्याङ्क यू सो मच सर्वेदी आइदिनु भयो, अल द best for your event on January 11th. Thank I'm really so really looking forward to that event. Thank you so much. Thank you for calling. सो सर्वेपादीले भन्नुभएको जस्तै यदि तपाईँकोमा पनि सर्कलमा तपाईँलाई कसै कोही थाहा छ क्यान्सर सर्भाइभर भने उहाँलाई सपोर्ट गर्नुहोला, उहाँलाई आफूसँग थाहा नभएको इन्फर्मेसन धेरै ओभरडोज नगर्नुहोला, इमोसनली सपोर्ट गर्नु सक्नुहुन्छ, इमोसनली फाइनेन्सियली सपोर्ट गर्न सक्नुहुन्छ, फाइनेन्सियली अवश्य पनि सपोर्ट गर्नुहोला। एन्ड जनवरी 11th मेक स्योर द्याट यु सपोर्ट एन्ड कम टु वाच द क्यान्सर सर्भाइभर ऱ्याम्प सो द्याट इज ह्यापनिङ भेरी भेरी सुन। यसको बारेमा अझ डिटेल्स म आउँदो हप्ताहरूमा दिने नै छु, बट टिल देन टेक केयर अफ युरसेल्फ, make sure that you love yourself and also the people around you. Brought to you by Bankolo Kotsanga in association with Whisper.